Alright, so let me share my screen. Wait a भेट्दैन त अहिले त डेसबोर्ड विन्डो Alright, देखिरहेछ स्क्रिन डेसबोर्ड विन्डो सबैले सर देखिरहेको छ। Alright, so यो भ्यालिडेसन को अस्ति भयो सबैको भयो भयो सर ओके सबैको जो छ यहाँ जेन्डरको भयो हैन सर जेन्डर रेडियो बटन राखेको भएन तिमीहरुलाई एउटा सानो असाइनमेन्ट दिएको थिएँ हैन योलाई चाहिँ तपाईहरुले मलाई रेडियो बटनहरु बनाउनु भनेको थिए हजुर सर भयो त त्यही त सर भ्यालिडेसन चाहिँ भयो सबमिट चाहिँ हुँदैन हैन तर एरर मेसेज चाहिँ देखाएन के सर ए ओके ओके रिक्वायर्ड वाला चाहिँ काम गरेन भन्न खोजे त्यो भ्यालिडेसन चाहिँ भन्नाले त्यो सबमिट चाहिँ हुँदैन हैन त्यो जेन्डरलाई चाहिँ खाली राख्यो भने ओके तर एरर मेसेज चाहिँ सो गरेन राइट ल ठिकै छ त्यसो भने म त्यसको बारेमा पछि डिस्कस गरौँला जति बेला त्यो यो फर्म युज गर्छौं के हामीले पछि हैन त्यति बेलै बनाउला केही छैन यस कोसिस गर्दै गर्नुस् स्टिल पनि हैन सेम लाइक टेक्स्ट बक्स त्यो पनि काम गर्नुपर्ने हो के हैन नभए यो छ नि यो SP4 जुन यो ASP.NET Core को यो ट्यागहरु भनेर एकचोटि हेर्नुस् न ट्याग फर यो रेडियो बटन्स हैन रेडियो बटनमा कसरी डाटा यो बाइन्ड गरिरहेछ हैन त्यो कुराहरु हेर्नुस् एकचोटि है त्यो डक्समा docs.microsoft.com मा त्यहाँ गएर त्यहाँ हुनुपर्छ अरु ठाउँमा नि होला ल ठिकै छ म आज चाहिँ अलिकति डाटाबेसको कुराहरु हामी हेरौं अब है अलिकति अलि फास्ट पनि जानु पर्यो सो त्यसको लागि के गर्छु म भन्दा सो हामीले यो डाटा प्रोग्रामिङमा डाटाबेस प्रोग्रामिङमा चाहिँ हामीले अब दुई तीनटा एप्रोचहरु हेर्छौं दुईटा स्पेसिफिकली हैन एउटा ORM टुल युज गरेर एउटा विदाउट युजिङ ORM भनेको अब्जेक्ट रिलेशनल म्यापर हो हैन म फर्स्टमा तपाईहरुलाई ORM को बारेमा अलिकति भन्छु है सबै हराउनु छ यसलाई ORM भनेर खोज्नुस् त ल हैन अब्जेक्ट रिलेशनल म्यापिङ भनेर विकिपीडियामा फर्स्ट पेजले भेट्नुहुन्छ तपाईहरुले अब यो हो के त एक्ज्याक्टली हैन सो योले अब्जेक्ट्स भनेको जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस् तपाईको सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज त्यो जावा होस् कि हाम्रो C# होस् कि हैन व्हाटएभर सो सबैले अब्जेक्ट्सहरु क्रिएट गर्छ राइट हैन क्लासहरु बनाएर अब्जेक्टहरु बनाउँछ सो सेम लाइक हाम्रो यो एक्जाम्पलमा हेर्नुहुन्छ भने त्यो अब्जेक्ट भनेको हाम्रो कुन हो त यो मोडेल्स भित्र चाहिँ यो इम्प्लोइ हैन दिस वान इज अब्जेक्ट आई मीन यसको अब्जेक्ट्सहरु क्रिएट गर्न सक्छौं हामी यो मोडेल हो हाम्रो हैन सो योलाई चाहिँ हामीले केमा म्याप गर्न खोज्ने हो त यो रिलेशनल डाटाबेसको अब्जेक्ट्समा हैन रिलेशनल डाटाबेसहरु जुन हुन्छ हाम्रो हैन नट ओन्ली रिलेशनल यो नो सिक्युर डाटाबेसलाई पनि हामीले वो अन टप अफ दैट पनि ORM युज गर्न सकिन्छ हैन तर भन्न खोजेको चाहिँ यो डाटाबेसको र सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजको जुन अब्जेक्ट्सहरु हुन्छ त्यसलाई म्याप गराइदिने काम चाहिँ यो टुलले गर्ने हो यो ORM टुलहरु भन्छ यिनीहरुलाई हैन ORM को मात्रै पनि भन्छ ORM म्यापिङ टुल भन्छ हैन सो यो डिफरेन्ट ल्याङ्ग्वेजमा डिफरेन्ट फ्रेमवर्कमा डिफरेन्ट भेट्नुहुन्छ तपाईहरुले हैन यदि लिस्ट नै हेर्नुहुन्छ भने लिस्ट अफ
हैन जाभामा डटनेटमा पर्ल पीएचपी पाइथन रुबी हैन सबैमा जाभामा यति धेरै ओआरएम टुलहरू छ हैन अब कसैले अब जाभा यदि गरिरहेछ भने हैन जेएसपीहरू अथवा स्ट्रडहरू स्प्रिङहरू हैन थुप्रो छ जाभामा पनि फ्रेमवर्कहरू हैन सो त्यहाँ पनि यिनीहरू यो ओआरएम टुलहरू युज गर्न सकिन्छ डाटाबेस कनेक्सनको लागि डाटाबेसबाट डाटा फेच गर्न डाटा अपडेट गर्न डिलिट गर्न एभ्रिथिङ हैन सो डाटाबेससँग खेल्न भन्नुहोस् न बेसिकली हैन सो डटनेट वर्ल्डमा पनि छ ऊ हैन हामीले युज गर्ने भने दिस वान है एन्टिटी फ्रेमवर्क सो एन्टिटी फ्रेमवर्क कोर युज गर्ने हो बेसिकली हामी हैन यहाँ छैन त्यो लिस्टमा सायद यसलाई नै भन्न खोजेको हो कि लेट मी सी एन्टिटी फ्रेमवर्क 4 को कुरो गरे मैले अब यो विकी त भइगयो नि हैन कसैले एड गर्ने हो कन्टेन्ट के अरे अब इएफ कोर एड गरेको छैन क्या यहाँ हैन त्यो पनि हुन्छ त्यो चाहिँ युज गर्ने हो हामीले हैन यसकै अब यो डटनेट कोर भर्जन भनेर बुझ्नुस् न यो चाहिँ ओल्ड डटनेटमा चाहिँ काम लाग्नेवाला हो यो हैन एन्टिटी फ्रेमवर्क भने चाहिँ नयाँमा चाहिँ यो डटनेट कोर वर्ल्डमा चाहिँ इएफ कोर एन्टिटी फ्रेमवर्क कोर भनेर छ क्या सो त्यो युज गर्छौँ हामीले सबै फ्रेमवर्कमा ल्याङ्ग्वेजमा आफ्नो छ क्या तिनीहरूको पाइथनमा ऊ हैन राइट सो त्यो युज गर्छौँ हामीले सो त्यसको लागि चाहिँ चाहिने सेटअपहरू आज हेरौँ है त ओके ल अहिलेसम्म के गरिरहेको थियौँ हेर्नुहोस् है त म एकचोटि यो रनै गर्छु है डटनेट सरी okay so let me the browser हैन त यही हो हाम्रो एप हैन इम्प्लोइ लिस्टहरु आइराथ्यो यो लिस्ट कहाँबाट आइराथ्यो भन्नुस् त इन मेमोरी लिस्ट हो हैन हामीले यहाँ स्ट्याटिक लिस्ट यसरी बनाइदिइराखेको थियो हैन योलाई नै बाइन्ड गरिराथ्यौं हामीले उता वेब पेजमा त्यो टेबलमा रेन्डर गरिराथ्यो हैन अब चाहिँ के गरौँ भन्दा यो जे जति डाटा छ यो यहाँ बस्दैन यो सबै कहाँ बस्नु पर्यो डाटाबेसको कुनै टेबलमा बस्नु पर्यो त्यो टेबल भने अफ कोर्स के होला त यो मोडलको लागि एउटा टेबल होला इम्प्लोइ मोडलको लागि एउटा टेबल होला हैन सिमिलरली अरू पनि हामीसँग चाहियो भने डिफ्रेन्ट मोडलहरू बनाउला अहिले त एउटै मोडल छ हामीसँग इम्प्लोइ भन्ने अरू पनि चाहियो भने अरू मोडल पनि यही मोडल्स फोल्डरभित्र बनाउला हामी त्यसको करेस्पोन्डिङ टेबलहरू पनि क्रिएट गरौँला हैन त सो हामीलाई के चाहियो भन्दा एउटा इम्प्लोइ भन्ने टेबल चाहियो फर्स्टमा त एउटा डाटाबेस क्रिएट हुनु पर्यो एउटा डाटाबेस क्रिएट हुनु पर्यो त्यो डाटाबेसमा इम्प्लोइ भन्ने टेबल हुनु पर्यो त्यो टेबलमा चाहिँ के हुनु पर्यो त त्यो टेबलमा चाहिँ हाम्रो त्यो टेबलमा हुनु पर्यो हाम्रो यो कोलम्सहरू फर्स्ट नेम सरनेम एड्रेस जेन्डर हैन स्यालेरी यो चाहिँ के हुनु पर्यो त हाम्रो कोलम्सहरू हुनु पर्यो त्यो टेबलमा अनि पो यो यस्तो इन्फर्मेसन हामीले सेभ गर्न सकिन्छ त्यो टेबलमा हैन र पछि चाहिँ हामी यो मेथड नै उडाइदिन्छौँ हैन यो काम छैन हैन डाटाबेसमै सबै क्रड अपरेसन क्रड भनेको थाहा छ नि है क्रड भने थाहा छ एनीवन थाहा छ सर ओके ल तिमीलाई थाहा छ सविताजी क्रड भने के हो नानु मैले क्रड अपरेसन भने भर्खर सुनेछौ यो टर्म सुनेछौ तिमीले छैन सर ओके रमेश छैन सर सुने छैन रचन नेपाल बोल्ने नबोलेपछि म निकाल्दिने यो क्लासबाट बोलिरहेको छु त सर एक ठाउँमा जान्छ यार सुनेछ तिमीले क्रड अपरेसन्स स्पेलिङ भन्नु त क्रड CRUD क्रड स्पेलिङ भन्नै क्रड अपरेसन भन्ने कुरो त यतिकै सुनिन्छ क्रड भनेर भनिरहेको हुन्छ डाटाबेस प्रोग्रामिङमा चाहिँ क्रड भने यो आइराख्ने टर्म हो नवीन अपडेट त्यस्तो हुन्छ नि त्यही हो एक्ज्याक्टली
क्रिएट रिड अपडेट गर्ने होला सर त्यो। यस एक्ज्याक्टली त्यही नै हो। क्रिएट गर्ने बेसिकली डाटाबेससँग हामीले गर्ने अपरेसन्सहरू भने त्यही नै हो क्या होइन। हामीले केही कुरा क्रिएट गर्छौँ डाटाबेसमा, केही कुरा रिट्रिभ गर्छौँ, रिट्रिभ पनि भन्छ, रिड पनि भन्छ कसैले होइन, रिड गर्छौँ, अनि अपडेट गर्छौँ केही रेकर्ड्सहरू होइन, अथवा डिलिट गर्छौँ। त्यही 4टा काम गर्नु त हो नि। अब त्यसकै कम्प्लेक्स फर्ममा हामी केही काम गरौँला होइन, तर हुने भने त्यही 4टै काम हो बेसिकली होइन। सो त्यो भएर हामीले क्रड अपरेसनको लागि चाहिँ एउटा डाटाबेस र एउटा टेबल क्रिएट गर्नु पर्यो हाम्रो इम्प्लोइको लागि स्पेसिफिक होइन, हाम्रो युज केसको लागि, हाम्रो इक्जाम्पलको लागि, राइट। ल त त्यसो भने म त्यसको लागि चाहिँ मैले अघि पनि भने EF कोर ORM टुल यो ASP.NET कोरसँग बिल्ट इन नै आउँछ यो होइन। हामीले अब एज अ प्याकेज त इन्स्टल गर्नै पर्छ होइन, तर यही हुन्छ त्यो नगेट प्याकेज इन्स्टल गरे पुग्छ क्या होइन। सो त्यो इन्स्टल गरेर अनि अगाडि गर्छौँ है त। ल अब के गर्नुहोस् भन्दा के गर्नुहोस् तपाईँहरू भन्दा एउटा फोल्डर बनाउनुहोस् यहाँ, राइट। यो इम्प्लोइ म्यानेजमेन्ट भित्रै एउटा अर्को फोल्डर बनाउनुहोस्, न्यू फोल्डर। त्यो फोल्डरलाई भन्नुहोस् ल डाटा भन्नुहोस् होइन। डाटालाई के अर्कै बनाइदिइरहेको छ उसले, यो आइकन्स लाइब्रेरीले गरिदिरहेको हो होइन। योमा चाहिँ के गर्नुहोस् तपाईँहरू भन्दा न्यू फाइल गर्नुहोस् होइन। अब EF कोर इन्टिटी फ्रेमवर्क कोर युज गर्दाखेरि चाहिँ हामीलाई सबैभन्दा पहिले फर्स्टमा हामीले क्रिएट गर्नुपर्ने फाइल भने के हो भन्दा क्लास के हो भन्दा DB कन्टेक्स्ट क्लास हो। हेर्नुहोस् त्यो एकैछिनमा थाहा पाउनुहुन्छ तपाईँहरू होइन। DB कन्टेक्स्ट क्लास, DB कन्टेक्स्ट क्लासको लागि त्यो हाम्रो कस्टम क्लास हुन्छ होइन, त्यसको नाम दिनुहोस् ल। अब हाम्रो एप्लिकेसन स्पेसिफिक नाम दिनुहोस् न केही, इम्प्लोइ म्यानेजमेन्ट भन्ने छ हाम्रो होइन। इम्प्लोइ म्यानेजमेन्ट सिस्टम भने है त मैले ल EMS कन्टेक्स्ट भन्ने है त मैले त्यसलाई .cs ओके। डाटा भन्ने फोल्डर बनाएर त्योभित्र चाहिँ एउटा मैले के गरेँ यो क्रिएट गरेँ। हिजोको अस्तिको कुराहरू कमिट गरे होइन कि हामीले, ओहो कमिटै गरे होइन। त्यसो भने यसो गरौँ, म कमिट गरिदिइहाल्छु है, यो कमिट गर्छु। अनि खासमा यो EMS कन्टेक्स्ट चाहिँ कमिट गर्दिनँ म, यसलाई म अन स्टेज गर्छु है त। यो भर्खर रेड गरे हो नि त हामीले, अलराइट। कमिट म्यासेज के दिउँ त, के गरेको थियो लास्ट टाइम हामीले एड युज गरेको थियो, एड होम होइन। राइट लास्ट टाइमको कमिट मात्रै पुस पछि गरे पनि भयो होइन, कमिट मात्रै गरिदिएको अहिले। ल यो बनायौँ हामीले। अब म एउटा क्लास बनाउँछु पब्लिक। सो यो किन गरेर भन्दा इन्टिटी फ्रेमवर्कले कोरले हाम्रो बिहाफमा डाटाबेस पनि क्रिएट गरिदिन्छ, टेबल पनि बनाइदिन्छ अटोमेटिकली क्या होइन। हामीहरूले केही गर्नै पर्दैन, सबै कुरो कोडबाटै गर्छौँ हामीले। सो यसलाई कोड फर्स्ट एप्रोच पनि भन्छ होइन। एभ्रिथिङ सिसाब कोडले हेर्छ क्या होइन। नभए त नर्मली के गर्नुहुन्थ्यो तपाईँहरू, डाटाबेस कुनै न कुनै टुल युज गरेर डाटाबेस बनाउनुहुन्थ्यो फर्स्टमा, त्यो डाटाबेसमा टेबलहरू क्रिएट गर्नुहुन्थ्यो, अनि त्यसलाई चाहिँ यहाँ एक्सेस गर्नुहुन्थ्यो होइन आफ्नो सिसाब कोडमा होइन, कुनै लाइब्रेरी युज गरेर। त्यो पनि हेरौँला हामी होइन। अहिले चाहिँ यो एप्रोचबाट जाउँ है। क्लास चाहिँ अब जे फाइलको नाम छ म त्यही नै दिएँ होइन, EMS कन्टेक्स्ट भनिदिएँ मैले होइन, राइट। र यो चाहिँ कहाँबाट इनिरेट गर्ने भनेको छु मैले, अघि भनेको थिएँ मैले DB कन्टेक्स्टबाट। यो एउटा बिल्ट इन मेथड हो, अहिले भेट्दैन यसलाई हाम्रो यो इन्टेलिजेन्सले, किनकि यसको लागि छुट्टै एउटा के चाहिने हुन्छ त हामीलाई, लाइब्रेरी चाहिने हुन्छ। हेर्नुहोस् है, त्यो लाइब्रेरी के हो भन्दा माइक्रोसफ्ट डट इन्टिटी फ्रेमवर्क
के हो फ्रेमवर्क कोड राइट इभन यो नेम स्पेस पनि भेटिएन फर्स्टमा त्यो लाइब्रेरी त तान्नु पर्यो नि त हैन सो त्यो तान्नलाई चाहिँ यो .NET वर्ल्डमा चाहिँ के छ भन्दा प्याकेज म्यानेजर एउटा छ क्या जस्तै नोड यदि कसैले गरिरहेछ जाभास्क्रिप्ट वर्ल्डमा नोड वर्ल्डमा भने त्यहाँ चाहिँ npm हुन्छ हेर्नुहोस् नोड प्याकेज म्यानेजर भन्छ npm टुल सो .NET वर्ल्डमा चाहिँ के फेमस छ भन्दा हाम्रो नगेट है nugget.org भनेर जुन यो छ हैन यो देखिरहेछ है मेरो ब्राउजर पनि देखिरहनु भएको छ तपाईहरुले देखिरहेछ सर हेर्नुस् त क्रिएट .NET एप्स फास्टर विथ नगेट हैन भनेपछि यहाँ प्याकेजहरु कति टन्नै युनिक प्याकेजहरु 2,32,000 युनिक प्याकेज छ हेर्नु त्यसको यति धेरै भर्जन्सहरु छ हैन डाउनलोड्सहरु यति धेरै छ हैन सो जे पनि यहाँ भेट्नुहुन्छ के तपाईहरुले सो हामीलाई के चाहिरहेछ अहिले EF को डाउनलोड गर्नुस् त्यो एज अ प्याकेज माइक्रोसफ्टले रिलिज गर्छ के हैन सो यो काइन्ड अफ मोडुलर छ के सबै कुरोहरु प्याकेजमा चाहिँ यसरी प्याकेजिङ गरेर दिन्छ जे चाहिन्छ मजाले हामीले इन्स्टल गर्ने जति बेला चाहिन्छ राइट सो के गर्नुस् त खोज्नुस् यहाँ Microsoft.entity फ्रेमवर्क कोर भनेर मात्रै खोज्दा पनि हुन्छ एन्टिटी फ्रेमवर्क कोर फर्स्टमै आइहाल्यो हैन माइक्रोसफ्ट एन्टिटी फ्रेमवर्क कोर यो क्लिक गर्नुस् अर्को कुरा यो डाउनलोड इन्स्टल गर्नु भन्दा अगाडि एड गर्ने यो .NET यहीबाट एड गर्ने हो यहाँ हाम्रो .NEट कमान्ड नै छ त्यसको लागि एकछिनमा भन्छु म हैन बिफोर दैट तपाई के हेर्नुस् भन्दा हाम्रो जुन यो एप बनाइराछौं नि हामीले यो .NEट कोरको कुन भर्जन हो हेर्नुस् त यो प्रोजेक्ट फाइलमा जानुस् त CS प्रोज फाइल 3.1 रहेछ हैन अहिले .NEट 5 रिलिज भइसकेको छ है यो एपलाई हामी अपग्रेड गरौँला पछि हैन त्यसको लागि .NEट 5 इन्स्टल गर्नुपर्ने हुन्छ सेम लाइक यो .NEट कोर 3.1 इन्स्टल गरे जस्तै हैन 3.1 छ भने त्यो प्याकेज पनि 3.1 कै लिनुस् क्या हैन यहाँ जानुस् हैन यहाँ हेर्नुस् त 5 को पनि छ डिफरेन्ट भर्जनको छ शो मोर थिच्नुस् हैन 3.1 को छ 3.1 को अब यो माइनर भर्जन इग्नोर गर्नुस् यसलाई यो 10987 हैन 3.1 को लेटेस्ट लिनुस् न उयो हैन 3.1.10 हैन सो अब यहीँनिर .NEट CLI को लागि चाहिँ यो कमान्ड एन्टर गर है भनिरहेछ उनले हैन यसलाई सिम्पली कपी गरेर यहाँ पेस्ट गरेर अगाडि बढ्दा नि भयो हैन सो यो कमान्डले के भनिरहेछ बेसिकली भन्दा नभए यदि तपाईलाई कमान्ड याद छ भने .NEट एड प्याकेज नगेट प्याकेज एड गर्ने तरिका के .NEट कमान्ड चाहिँ यो मैले यो प्रोजेक्टमा हैन इम्प्लोइ म्यानेजमेन्ट भन्ने प्रोजेक्टमा यदि कुनै प्याकेज एड गर्नु पर्यो भने यसरी एड गर्छु .NEट एड .NEट बिल्ड गरे जस्तै के .NEट एड प्याकेज अब त्यसपछि के भन्नुहुन्छ त प्याकेजको नाम दिनुस् हैन के हो त प्याकेजको नाम अब यो प्याकेजको नामहरु सधैं स्पष्ट हुँदैन हेर्नुस् त्यो टाइपो पनि हुन सक्छ कति बेला उ गर्दाखेरि हैन के छ त Microsoft.entity framework core रे त्यही भएर मैले अघि कपी गरिसकेको छु त्यो हैन म सिम्पली के गर्छु भन्दा पेस्ट हान्दिन्छु है त्यहाँ है ल .NEट एड प्याकेज सब भर्जन 5 को भएका छ तपाईको 5 को भयो ल त्यसो भने के गरौँ त 3.1 point के हो रे यो थियो हैन लेटेस्ट उसको 3.1.3 त्यही हो सर 10 ल है त यो गरे मैले भने यति मात्रै गर्नुभयो भने पनि इन्स्टल त गर्नुपर्ने हो अहिले एनीवे है एन्टर थिच्नुभयो भने उसले चाहिँ योलाई चाहिँ यहाँ एड गर्छ यो एड अब यो प्रोजेक्ट फाइलमा हेर्नुस् त यहाँ एड भइसक्यो यदि तपाईहरुलाई यो नाम थाहा छ भने डाइरेक्टली यहाँ पनि एड गर्न सक्नुहुन्छ है यो कमान्ड यसरी इस्यु गर्नु नै जरुरी छैन सो प्रोजेक्ट फाइलमा जानुस् आइटम ग्रुप भन्ने एउटा थप्नुस् यहाँ हैन ट्याग यो XML फाइल त हो नि बेसिकली हैन यो सो यहाँ चाहिँ प्याकेज रेफरेन्समा चाहिँ इन्क्लुड यो भन्नुस् हैन यदि यो नाम थाहा छ तपाईलाई प्रष्ट रूपमा भने र भर्जन पनि थाहा छ भने हैन यति गर्नुभयो र गर्नुभयो भने तपाई के थिच्नु त्यसपछि .NEट रिस्टोर थिच्दिनु भयो भने हैन
यदि यो सबै करेक्ट छ भने उसले रिस्टोर आफै हानिदिन्छ क्या। यसको अल्टरनेट एप्रोच बताइरहेको है म तपाईँहरूलाई। एउटा एप्रोच त यो भइ नै हाल्यो एड प्याकेजवाला .नेट एड प्याकेज होइन, उसले सिधै लगेर यहाँ राइट गरिदिन्छ त्यसलाई यो कमान्डले आफै। अब होइन तपाईँलाई यो एप्रोच मन परेन भने अर्को एप्रोच भनेको सिधै प्रोजेक्ट फाइलमा जानुहोस्, यसरी एड गर्नुहोस्, लेख्नुहोस्। अब यो अफकोर्स मन नपर्ला होइन, सधैँ याद हुँदैन क्या यो उसको नाम होइन। अनि त्यसपछि .नेट रिस्टोर थिच्नुहोस्, अनि यो प्याकेजलाई तानिदिन्छ उसले होइन। .नेट रिस्टोरले बेसिकली यो प्रोज फाइलमा जान्छ, यहाँ जे छ सबैलाई तान्छ क्या होइन, नगेटबाट तान्छ है। त्यो अर्को एप्रोच भयो राइट। यो आइसकेपछि अब यो प्रोजेक्ट फाइललाई मैले क्लोज गरिदिएँ। अब हेर्नुहोस् त यो पायो उसले है, यो चाहिँ यो नेम स्पेस भेट्यो उसले। भर्खर जुन इन्स्टल गऱ्यौँ हामीले लाइब्रेरी, त्यो लाइब्रेरीमा यो नेम स्पेस भेट्यो होइन। अब एरर छैन यहाँ। अब डिबी कन्टेक्स्ट पनि भेट्छ हेर्नुहोस् त। डिबी कन्टेक्स्टमा होभर गर्दाखेरि माइक्रोसफ्ट .एन्टिटी फ्रेमवर्क कोरको डिबी कन्टेक्स्ट भन्छ। अब डिबी कन्टेक्स्ट इन्स्टेन्स यो सबै कुरो कथा कहानी छ यसको आफ्नो होइन, डकुमेन्टेसन एकदमै ह्युज छ। ओके, सो यो डिबी कन्टेक्स्टले बेसिकली हाम्रो एउटा डाटाबेसलाई रिप्रेजेन्ट गर्छ क्या है, होल डाटाबेसलाई रिप्रेजेन्ट गर्छ राइट। अब यो डिबी कन्टेक्स्टमा डाटाबेसलाई रिप्रेजेन्ट गर्छ भने अफकोर्स त्योभित्र मल्टिपल टेबलहरू बनाउनु सकौँला हामी होइन, योभित्र बनाउँला अब होइन। ल अर्को एउटा काम पनि गर्नुपर्ने छ, एउटा कन्स्ट्रक्टर क्रिएट गर्नुपर्ने हुन्छ हामीले। यो जुन क्लास, यो त हाम्रो क्लास हो नि त, योले चाहिँ यो इनहेरिट गरे हो, यो बिल्ट इन हो, यो हाम्रो क्लास हो इएमएस कन्टेक्स्ट भन्ने। के गर्नुहोस् भन्दा कन्स्ट्रक्टर CTOR यो सर्टकट हो होइन, कन्स्ट्रक्टर बनाउनुहोस् होइन, पब्लिक इएमएस कन्टेक्स्ट, अनि डिबी अप्सन्स भन्ने एउटा हो, डिबी कन्टेक्स्ट अप्सन्स भन्ने भेट्नुहुन्छ तपाईँहरूले होइन। यो बिल्ट इन क्लास नै हो यो पनि। यो कहाँ छ त, यही भित्र छ यो भित्र। यहाँ चाहिँ इएमएस कन्टेक्स्ट दिनुहोस्। अब यसको अप्सन्स र बेस क्लास जुन छ, बेस क्लास भने डिबी कन्टेक्स्ट होइन, त्यसलाई चाहिँ म के दिन्छु भन्दा यो अप्सन्स भन्ने दिन्छु राइट है त। यो अप्सन चाहिँ मैले यहाँ सप्लाई गरिदिएँ। यो बेस किवर्ड हामीले सिसा पढ्दा हामीले हेरेका थियौँ है, यदि याद छ छैन तपाईँहरूलाई होइन। सिम्पली के गर्छ त्यसले, बेस क्लासको कन्स्ट्रक्टरलाई यो प्यारामिटर पठाइदिरहेको। यो हाम्रो आफ्नो कन्स्ट्रक्टर भयो, यो क्लासको कन्स्ट्रक्टर भयो, यो कन्स्ट्रक्टरको आर्गुमेन्ट भयो होइन। योलाई चाहिँ मैले के गरेँ त, बेस क्लासको कन्स्ट्रक्टरमा यही आर्गुमेन्टलाई यसरी पठाइदिएँ है त। याद छ कि छैन, इनहेरिटेन्स पढ्दा त्यो स्क्वायर रेक्टेङ्गलवाला पढ्दाखेरि बेस क्लास युज, बेस किवर्ड युज गरेका थियौँ हामीले, त्यही नै हो। अलराइट, अब के गर्ने भन्दा अब हामीलाई चाहिने, यो त हाम्रो डाटाबेसलाई रिप्रेजेन्ट गर्छ यसले होइन। अब हामीलाई चाहिने के गर्ने त, टेबलहरू बनाउने। टेबल बनाउनको लागि सिम्पली एज अ प्रोपर्टी डिफाइन गर्ने हो सिसाको भाषामा होइन। प्रोपर्टीमा चाहिँ के लेख्नुहोस् भन्दा डिबी सेट। एउटा डिबी सेट भने पनि यो बिल्ट इन एउटा क्लास हो हेर्नुहोस् होइन। यसले एउटा टेबल रिप्रेजेन्ट गर्छ बेसिकली, एउटा सेट एउटा कलेक्सन रिप्रेजेन्ट गर्छ। के को त, के को बनाउने हो हामीले, यहाँ हेर्नुहोस् त के छ हामीसँग मोडल, इम्प्लोइ हो होइन। इम्प्लोइ हो भने इम्प्लोइ भनेर दिनुहोस्। यहाँ यो हाम्रो चाहिँ के हो त, जेनेरिक क्लास हो होइन। जेनेरिक क्लासको यो टाइप प्यारामिटर चाहिँ आफ्नो टाइप चाहिँ जुन चाहिँ यो इम्प्लोइ टाइप हो एउटा होइन। यसलाई चाहिँ हाम्रो आफ्नो निड अनुसार हामीले दिने हो क्या होइन। र त्यो पछि यो प्रोपर्टीको नाम चाहिँ के दिने, डिबी सेट अफ इम्प्लोइ भनेको इम्प्लोइको कलेक्सनलाई के भनौँ, इम्प्लोइज। यहाँ चाहिँ जे दिनुहुन्छ त्यही नामको टेबल बन्छ है। त्यहाँ इम्प्लोइ भन्नुहोस् अथवा इम्प्लोइज भन्नुहोस्, वाट एभर के राखौँ, इम्प्लोइ पिपुल राख्ने, इम्प्लोइज राख्ने है त। मैले प्लुरल सिङ्गुलर नर्मली अब प्लुरल राख्ने छ होइन। कोही सिङ्गुलर पनि राख्छन्, मन पराउँछन् होइन। त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन होइन। तर अब यो कलेक्सन अफ इम्प्लोइ भए भएर होइन, इम्प्लोइज प्लुरल दिन सेन्स गर्छ होइन। कसैलाई यो प्लुरलाइज गरेको मन पर्दैन होइन। अब त्यहाँ टेबलको नाम इम्प्लोइज भएर बस्छ क्या होइन। नर्मली सिङ्गुलर राख्छ धेरैले होइन। एनिवे
हाम्रो इम्प्लोइज नै होस्, केही छैन है। ल यस्तो हो भने अब यति हो डिबी कन्टेक्स्ट सेटअप, यति हो हामीले गर्नुपर्ने हेर्नुहोस् है। हामीले यहाँ नोट गर्नुपर्ने कुरो भने के हो भन्दा यो इम्प्लोइ जुन छ हाम्रो यो मोडल हामीले यहाँ दियौँ क्या यसलाई, यो डिबी सेटलाई है एज अ जेनेरिक टाइप प्यारामिटर, राइट। यति भइसकेपछि अब यो एसपी.नेट कोर एप हो हाम्रो यो इम्प्लोइ म्यानेजमेन्ट भने, यसलाई भन्नु पर्यो कि यो इएमएस कन्टेक्स्ट भन्ने चाहिँ हामीसँग यो एफ कोर एउटा कन्टेक्स्ट छ, त्यसलाई युटिलाइज गर है भनेर भन्नु पर्यो नि त। यस्तो कन्फिगरेसनल कुराहरू कहाँ गर्छौँ त हामीले नर्मली। यति भयो, यहाँसम्म भयो सबैको? भयो सर। भयो सर। ओके ग्रेट। अब चाहिँ यस्तो कन्फिगरेसनल कुराहरू कहाँ हामीले भन्छौँ भन्दा यो दुईटा फाइलमा, प्रोग्राम सेस र स्टार्टअप सेसमा हैन। प्रोग्राम सेस भन्दा पनि यसले त जस्ट सर्भर क्रिएट गरिदिने हो हैन। यहाँ चाहिँ हामीले के गर्ने हो त, हेर्नुहोस् त यहाँ दुईटा मेथड छ। यो तपाईहरुले पहिला पनि मैले यसको बारेमा अलिकति डिस्कस गरेको थिएँ हैन। कन्फिगर सर्भिसेस एन्ड कन्फिगर हैन, यो त जस्ट मात्रै हो, एउटा कन्स्ट्रक्टर हो यसको हैन, यो कन्स्ट्रक्टर। यहाँ चाहिँ यो कन्फिगर सर्भिसेस भन्नेमा जुन छ यहाँ चाहिँ भन्नुपर्छ हामीले के भन्नुपर्छ भन्दा यो भन्दा माथि हैन, कन्फिगर सर्भिसेस भित्र है के भन्नु पर्यो भन्दा सर्भिसेस, यही प्यारामिटर मैले युज गरेँ हैन, सर्भिसेस डट एड डिबी कन्टेक्स्ट भन्ने होला त्यहाँ एउटा मेथड देख्नुभयो हो त्यहाँ छ। के हो त यो पनि जेनेरिक एउटा मेथड हो। जेनेरिक मेथड भन्ने यो एंगल ब्रैकेट देख्ने बित्तिकै बुझ्नु पर्यो जेनेरिक मेथड हो भनेर अथवा जेनेरिक क्लास हो भनेर। अहिले यो मेथड हो नि त, मेथडमा एंगल ब्रैकेट लगाइरहेको छु भने जेनेरिक मेथड हो, क्लासमा एंगल ब्रैकेट लगाइरहेको छु भने जेनेरिक क्लास हो हैन। ओके ल के हो त हाम्रो कन्टेक्स्टको नाम के हो त्यो दिनुस्। यहाँ के बनाएको थियौँ भर्खर हामीले उता कन्टेक्स्टको नाम, हाम्रो आफ्नो नाम, आफ्नो कन्टेक्स्टको नाम भन्नुहोस् के थियो कन्टेक्स्ट हाम्रो एमएस कन्टेक्स्ट कन्टेक्स्ट भने के मैले यो भित्रको कुरा हैन कि यो कन्टेक्स्ट भित्र त जेसुकै होस् मतलब भएन हामीलाई हैन। यो कन्टेक्स्ट दिस वान इज इम्पोर्टेन्ट दिस क्लास हैन। यहाँ डिबी कन्टेक्स्ट एड गरेर हो नि त हामीले, हाम्रो डिबी कन्टेक्स्ट भने के हो एमएस कन्टेक्स्ट हो। एमएस कन्टेक्स्ट यदि यहाँ पाउँदैन भने यहाँ अब नेम स्पेसिङ गरेछ भने चाहिँ तपाईहरुले यहाँ युजिङ गर्नुपर्ने सिचुएसन पनि होला। यदि यहाँ नेम स्पेस छैन अहिलेलाई नेम स्पेस राख्नुस् यार है, त्यो बेटर हो हैन। अब नेम स्पेस के राखौँ भन्नुस् त, एसम्यान डट डाटा फोल्डर भित्र हो हैन, डाटा फोल्डर भित्र हो। ल राख्दिएँ है त मैले नेम स्पेस राख्दिएँ, नेम स्पेस भित्र क्लासलाई मैले कन्ट्रोल शिफ्ट अल्ट एफ। अब त्यहाँ भेट्दैन होला त्यसले हैन, यहाँ चाहिँ भेट्दैन होला, भेटेन। किन भेटेन भन्दा अफकोर्स कन्ट्रोल डट थिच्नुभयो भने भर्खर जुन नेम स्पेस राख्नुभयो त्यसलाई माथि इम्पोर्ट पनि गर्नुहोस् है त त्यसरी। ल यति भइसकेपछि अब यसलाई चाहिँ एउटा ल्याम्डा एक्सप्रेसन चाहिन्छ हेर्नुहोस् हैन। कन्टेक्स्ट त एड गरिस् तैँले, अब यसले के भन्छ हामीलाई के माग्छ भन्दा कन्टेक्स्ट त एड गरियो ठिक छ, तर त्यो कन्टेक्स्टले पोइन्ट गर्ने डाटाबेस चाहिँ कुन हो त त्यो कुरा चाहिँ हामीले यहाँ दिनुपर्ने हुन्छ क्या। यसले त्यो कन्टेक्स्टले कुनै न कुनै डाटाबेसलाई त पोइन्ट गर्ला, कुनै न कुनै डाटाबेसको। अब डाटाबेस जुन पनि सपोर्ट गर्छ हेर्नुहोस् यो एसपी.नेट कोरमा त्यो एसक्यूएल सर्भरै युज गर्नुपर्ने, मंगोडीबी नै युज गर्नुपर्ने भन्ने छैन। तपाईँ जेसुकै युज गर्नुहोस्, सबैको लागि त्यहाँ प्रोभाइडरहरू एभाइलेबल छ। कुनै माइक्रोसफ्टले आफै बनाइदिएको छ हैन, जस्तै एसक्यूलाइट डाटाबेस सुन्या होला तिमीहरूले, एसक्यूलाइटको लागि आफै प्रोभाइडर बनाइदिएको छ, सिक्यूएल सर्भरको छ, अनि थुप्रो छ। अनि अर्को भनेको कोही थर्ड पार्टी पनि छन् जस्तै पोस्टग्रेस टिमले आफै बनाउँछ हैन हाम्रो यो उसको लागि एसपी.नेट कोरको लागि। सो डाटाबेस जुन पनि युज गर्न सक्नुहुन्छ मजाले तपाईहरु हैन, केही फरक पर्दैन। अब हामी अहिलेलाई चाहिँ एसक्यूएल सर्भर नै युज गरौँ हैन, नभए एसक्यूलाइट पनि युज गर्न सकिन्छ।
हैन तपाईको इच्छा हैन ल के गर्ने ल भन्नुस् कुन युज गरौँ एसक्यूएल सर्भर कि एसक्यूएलाइट व्हाट डू गाइस सजेस्ट SQL Server, sir. एसक्यूएल सर्भर ओके अलराइट यो त्यही फाइदा हो क्या यो ओआरएम टुलहरुको फाइदा भनेको पछि भोलि गएर हैन मलाई एसक्यूएल सर्भर हैन मलाई ओरेकल युज गर्नु पर्यो अरे हैन मैले जस्ट यहाँनिर एउटा सेन्टेन्स एउटा कनेक्सन स्ट्रिङ चेन्ज गरे पुग्यो क्या बुझ्नुभयो नि यो सिम्पल कुरा हैन हेर्नुस् धेरै गाह्रो चीज हो आफ्नो डाटाबेस प्रोवाइडर स्विच गर्नु भनेको कुनै पनि एप्लिकेसनको लागि हैन द्याट्स अ ह्युज टास्क तर ओआरएम टुलले त्यति इजी बनाइदिन्छ क्या अब अफ कोर्स ओआरएम टुलको डिसएडभान्टेजहरु पनि छ स्पेशली पर्फर्मेन्स साइडतिर हैन तर त्यसलाई काइन्ड अफ त्यो स्याडो आउट हुन्छ क्या त्यो पर्फर्मेन्स उ चाहिँ हैन अरु यसको बेनिफिटले चाहिँ स्याडो आउट गर्छ हैन विस्तारै होला ठिकै छ अप्सन्स एउटा ल्याम्डा एक्सप्रेसन युज गरे मैले एरो अपरेटर देखिरहनु भएको छ यहाँ हैन अप्सन्स डट यहाँ चाहिँ एड के युज गर्ने हो त सिक्युअल सर्भर युज गर्ने हो कि उ युज गर्ने हो कि सो त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दा युज फर एक्जाम्पल ल त्यो एकछिनमा गरौँला त्यसको लागि चाहिँ जुन डाटाबेस तपाईहरुले युज गर्ने हो त्यसको चाहिँ प्रोवाइडर तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल भने प्याकेज हुन्छ नगेट प्याकेज त्यसलाई तान्नु पर्ने हुन्छ अघि यो ईएफ कोर ताने जस्तै के हैन सो वान्स अगेन ल सिक्युअल सर्भर युज गर्ने भनेकोले हैन त्यसको लागि चाहिँ म के गर्छु भन्दा योलाई नै म सर्च गर्छु यहाँ एकचोटी फेरि हैन एसक्यूएल सर्भर है त खोजे है त मैले उ हेर्नुस् त फर्स्टमै आइराछ सबै डाटाबेसको लागि यस्तै प्याकेज भेट्नुहुन्छ तपाईहरुले जुन डाटाबेस हो अब भर्जन पनि आफ्नै लिनुस् फर एक्जाम्पल कुन हो हाम्रो यो के अरे हैन यही कमान्ड कपी गर्नुस् है कपी गर्नुस् हैन के गरे मैले कपी भएर एक्जिक्युट पनि भइसक्यो क्या .NET 8 प्याकेज माइक्रोसफ्ट .entity framework core .sql सर्भर हैन भर्जन यो ल ठीक छ यो पनि इन्स्टल गर्नुस् यो इन्स्टल गरेपछि चाहिँ अब बल्ल त्यसको मेथड्सहरु यहाँ आउँछ के अवेलेबल हुन्छ के अनि हामीले यो हाम्रो कन्टेक्स्टलाई भन्न सक्छौं के एसक्यूएल सर्भर चाहिँ युज गर है यो कन्टेक्स्टको लागि भन्न सकियो के ओके इन्स्टल भयो जस्तो छ अलराइट अब अप्सन्स त्यो युज गर्नुभन्दा अगाडि एउटा अर्को माइक्रोसफ्ट भर्खर जुन इन्स्टल गर्नुभयो तपाईहरुले हैन एन्टिटी फ्रेमवर्क कोर डट एसक्यूएल सर्भर हैन यो नेम स्पेस मैले इम्पोर्ट गरे अब यो नेम स्पेसले मलाई के दिन्छ हेर्नुस् डट युज गरे भने उ हैन एक्चुअली त्यो भन्दा पनि योमा हुनुपर्छ यो एन्टिटी फ्रेमवर्क कोरमा हुनुपर्छ डट युज एसक्यूएल सर्भर आउनु पर्ने हो आइराछ हैन युज एसक्यूएल सर्भर भनिम हामी राइट युज एसक्यूएल सर्भर त भन्यौं तर कुन एसक्यूएल सर्भरमा बनाउनु पर्ने डाटाबेसको नाम के हैन त्यो कुराहरु पनि त दिनु पर्यो सो त्यो इन्फर्मेसन चाहिँ कहाँ हुन्छ भन्दा कनेक्सन स्ट्रिङमा दिनुपर्ने हुन्छ हामीले त्यसलाई कनेक्सन स्ट्रिङ भन्छ है यो पनि अब नयाँ टर्म लाग्न सक्छ तपाईहरुलाई हैन सबै डाटाबेसको जुनसुकै डाटाबेस प्रोवाइडर होस् हैन ओरेकल होस् अथवा व्हाटएभर एसक्यूएलाइट जे भए पनि हामीले कनेक्सन स्ट्रिङ चाहिँ दिनुपर्ने हुन्छ हेर्नुस् है कनेक्सन स्ट्रिङ चाहिँ बेसिकली के भन्छ भन्दा कुन डाटाबेस सर्भर त हैन त्यो मेसिनको अब आइपीहरु होला के हो व्हाटएभर हैन जे भए पनि कुन चाहिँ मेसिन त कुन हार्डवेयर मेसिन हो त्यो हार्डवेयर मेसिनमा कुन डाटाबेस सर्भर हैन अनि त्योमा डाटाबेस चाहिँ कुन हो युजर नेम पासवर्डहरु के हो हैन त्यस्तो कुराहरु जहाँ राख्छ जुन एउटा स्ट्रिङमा राख्छ त्यसलाई हामीले कनेक्सन स्ट्रिङ भन्छौं अलराइट यहाँ चाहिँ कनेक्सन स्ट्रिङ दिनुपर्ने हुन्छ कनेक्सन स्ट्रिङहरु डिफाइन गर्नुको लागि
हामीले युज गर्ने एसक्यूएल सर्भर युज गर्ने भन्यौँ हामीले हैन। एसक्यूएल सर्भरले चाहिँ हामीलाई बाइ डिफल्ट एउटा डेभलपमेन्ट डाटाबेस सर्भर दिन्छ। हेर्नुहोस्, त्यसलाई लोकल डिबी भन्छ उसले। यो विन्डोज इन्भाइरोमेन्टमा हैन, यो विन्डोज इन्भाइरोमेन्टमा मात्रै छ फेरि लोकल डिबी चाहिँ। एसक्यूएल सर्भर खासमा क्रस प्लेटफर्म भइसक्यो अब चाहिँ हैन, लिनक्स म्याकमा पनि काम गर्छ एसक्यूएल सर्भर हैन। तर लोकल डिबी चाहिँ विन्डोजमा मात्र एभाइलेबल बनाएको छ। कोही म्याक युज गर्ने पनि छ यहाँ? लिनक्स छु सर म। लिनक्स छ भने अलिकति दुःख दिन सक्छ यसले। के गर्नुपर्छ? त्यसो भयो भने यसो गरौँ यार, हामी एसक्यूएल सर्भर होइन अहिलेलाई फर टाइमिङ एसक्यूलाइट युज गरौँ है। त्यो चाहिँ क्रस प्लेटफर्म हो, त्यो फरक पर्दैन। राइट, हुन्छ सर। त्यसको लागि ब्याक टु यहीँ जानुहोस् होइन। मैले अघि के सर्च गरेँ होइन, सिआरयु उस्तै होला नि। माइक्रोसफ्ट के हो यार, एन्टिटी फ्रेमवर्क होइन, एसक्यूलाइट हेर्नुहोस् त प्रोभाइडर यहाँ भेट्छ होला। वेयर इज इट? ओ दिस वान होइन, योलाई डाउनलोड गर्नुहोस् है, दिस गाई। कपी दिस वान एन्ड इन्स्टल द्याट वान। ल, र एसक्यूएल सर्भरको हटाइदिए पनि भयो, त्यत्तिकै राखिराखे नि भयो, केही फरक पर्दैन होइन, तपाईँको इच्छा। अब यो इन्स्टल गर्ने बित्तिकै युज एसक्यूएल सर्भर त आउँछ नै, सँगसँगै अरू पनि आउँछ के हेर्नुहोस्, डट युज एसक्यूलाइट पनि आयो, भर्खर इन्स्टल गरे भएर हो त्यो होइन। यसको चाहिँ कनेक्सन स्ट्रिङ त यसको पनि हुन्छ मैले अघि भने जस्तै, तर यसको चाहिँ एकदमै सिम्पल छ। हेर्नुहोस् के भनौँ, त्यो डाटाबेसको फाइलको ऊ दिने हो क्या, सकियो होइन। इएमएस के भन्ने त्यसलाई, फाइलको डाटाबेसको नाम के, इएमएस ल इएमएसै भन्नुहोस् यसलाई है, इएमएस डट डिबी है त, एक्सटेन्सन चाहिँ डिबी हुन्छ। यति भने पुग्यो क्या, कुरो बुझ्नुभयो। यसको चाहिँ सर्ट एन्ड स्विट छ एसक्यूलाइटको हाम्रो सिन्ट्याक्स चाहिँ। यो भन्ने बित्तिकै उसले यहाँ एउटा यही फोल्डरभित्र यो एमएस यो भित्रै होइन, इम्प्लोइ म्यानेजमेन्टभित्रै एउटा एसक्यूलाइट पोर्टेबल डाटाबेस हो नि त, तपाईँहरूलाई थाहा होला होइन। पोर्टेबल भयो भएर यो मोबाइल डेभलपमेन्टमा धेरै युज हुन्छ, एन्ड्रोइडतिर आइओएसतिर धेरै युज हुन्छ होइन। अनि सिम्पल एउटा फाइल हो, द्याट्स अल होइन। सबै कुरो त्यही फाइलमा, एउटै फाइलमा उ गरिदिने हो, त्यही भएर यसलाई पोर्टेबल भन्छ अरे। अलराइट, यति भयो भने अब चाहिँ के गर्नुहोस् तपाईँहरू, अब चाहिँ तपाईँ यहाँ जानुभयो भने यो इम्प्लोइ हाम्रो प्रोजेक्ट फाइलमा हामीले 3 चिज इन्स्टल गरिसकेका छ है अहिलेसम्म। अब यो एसक्यूएल सर्भर त युज गर्ने भएनौँ हामी होइन, यसलाई हटाइदिए पनि हुन्छ, यसलाई नभए छोडिदिनुहोस्, केही छैन होइन। यो चाहिँ हामीले युज गर्ने भयौँ अहिलेलाई। यति भइसकेपछि वाट यु निड टु डु इज, अब चाहिँ सबै कुरो सेटअप सकियो हाम्रो इएफको होइन। अब चाहिँ इएफको लागि त्यो कोडको सेटअप सकियो होइन, कोडमा गर्नुपर्ने चेन्जेसहरू सकियो। अब चाहिँ के गर्नुहोस् भन्दा इएफलाई इन्स्टल गर्नुहोस् होइन, डट नेट टुल, अर्को एउटा डट नेट सीएलआई कमान्ड होइन, यो टिपिराख्नुहोस् है कमान्डहरू। अब यो याद हुँदैन, इभन मलाई नि याद हुँदैन हेर्नुहोस् होइन। अब धेरै युज गर्दै गर्दै गयो भने त्यो याद हुने कुरो हो होइन। इन्स्टल गर्नुहोस्, के इन्स्टल गर्नुहोस् भन्दा डट नेट इएफ है, डट नेट इएफ टुल इन्स्टल गर्नुहोस् यसरी। यो इन्स्टल गरेपछि के हुन्छ भन्दा यो इएफको आफ्नै कमान्ड्सहरू पनि छ क्या होइन। डट नेटको आफ्नो कमान्डहरू हुने भयो, इएफको पनि आफ्नो कमान्ड छ कि, त्यो कमान्डहरू चाहिँ हामीले एक्जिक्युट गर्नु यो इन्स्टल गर्नुपर्ने हो कि फर्स्टमा। र यसलाई ल ग्लोबली इन्स्टल गरिदिनुहोस् न है, डट नेट टुल इन्स्टल ग्लोबल स्विच लाउनुहोस् अनि डट नेट इएफ। मैले एन्टर गरेँ भने अलरेडी इन्स्टल्ड भन्छ होला मलाई चाहिँ होइन, तपाईँहरूको चाहिँ इन्स्टल हुन्छ होला। गर्नुहोस् त सबैजना।
भयो भयो भएन भनेर यसरी थाहा पाउनुहोस् .net EF थिच्नुहोस् त एउटा युनिकर्न आउनु पर्यो त्यहाँ आएन सर आएन आएन भने इन्स्टल भएको छैन यहाँनिर के भन्यो त्यो एन्टर गरिसकेपछि माथि यो कमान्ड एन्टर गरिसकेपछि सक्सेसफुली इन्स्टल भनेछ सर भनौँ भने त यो त आउनु परिहाल्यो नि .net स्पेस EF देऊ ए आउनु सर यस EF को कमान्ड लाइन हाम्रो चलाउनलाई चाहिँ यो इन्स्टल गर्नुपर्ने हो खासमा हैन भयो सबैको भयो कसको भएन भन्नुस् त विनिताको भएन के बनाउनु सर भएन यो भएन कहाँ अल्झ्यौ तिमी कहाँ मिस्के भइन् खै त तिम्रो त इन्स्टलै भएको छैन त हो सर त्यही हुँदै भएन यहाँ गर्न त गरे हो हुँदै भएन यिनीहरू प्याकेज नै इन्स्टल भएन तिम्रो त यो स्पेस हो सर होइन नि त्यहाँ स्पेस होइन ग्लोबल ठिक छ इन्टर गर अलरेडी इन्स्टल भन्छ त ठिक छ तर यहाँ तिम्रो त्यो प्याकेजहरू नगेट प्याकेज चाहिँ आएको छैन क्या स्टिल पनि खै योभन्दा अगाडिको कमान्ड्सहरू हेरौँ तिम्रो सक्सेसफुली भनेको थियो र सर यो चाहिँ .net EF हान्नु त सर त्यहाँ मेरो पनि सक्सेसफुली इन्स्टल भइरहेको छ हैन तर तल चाहिँ अनि एरर फाल्छ कि सर .net EF तल जाऊ नानु एकदम बटममा कमान्ड एउटा कमान्ड दिन्छ त .net स्पेस EF .net स्पेस इन्स्टल भयो कि भयो नि EF टुल भनेर क्या EF बस यो भएछ सर त्यो माथि जाऊ त त्यो युनिकर्न आयो आयो सर हेर ठिक छ त्यो त ठिक छ यहाँ प्याकेज चाहिँ तिम्रो भएन त्यहाँ DB कन्टेक्स्ट क्लासै बनाएको छैन तिमीले हाम्रो EMS कन्टेक्स्ट बनाएको थियौँ नि हामीले होइन डाटा भन्ने फोल्डर बनाउनु भनेको थिएँ मैले कहाँ भर्खर जोइन गरे हो तिमीले होइन सर बनाएको छ यहाँ छ खै माथि जाऊ नि त कहाँ छ बनाएको गर्ने बाँकी छ यिनीहरू त अरे ऊ DB कन्टेक्स्ट भेट्टाएकै छैन केही छैन ऊ माथि युजिङ त गर्यौ तिमीले ऊ भेटाएकै छैन उसले कहाँबाट भेटाउँछ बिचरा त्यहाँ हुनु पर्यो लाइब्रेरी तान्नु पर्यो अनि यो नेम स्पेस त राख्यौ तिमीले अनि त्यो पछि ब्र्याकेट लाउनु पर्दैन कर्ली ब्र्याकेट सर त्यो गर्ने बाँकी छ गर्दै थिएँ गर्नु पर्यो नि त नि यस्तो यो त चाँड गर्नु पर्यो यो कन्फिगरेसन काम त अघिदेखि गरिरहेको छु म ठिकै छ तिमी भिडियो गरेर उ गर है म अगाडि बढ्छु अहिले है नानु ओके मिस गरेर भने यो चाहिँ अब जे जति हामीले गरिरहेको छौँ यो वान टाइम सेटअप हो है गोइङ फरवर्ड हामीले यो काम फेरि गरिरहनु पर्दैन हेर्नुहोस् है सब वान टाइम हो यो आज मात्र गर्ने हो यो त्यही भएर भिडियो हेरेर यो सेटअप चाहिँ गर्नुहोस् होइन डाटाबेसको लागि चाहिँ होइन त्यो पछि जस्ट कोड मात्रै लेख्ने हो हामीले राइट ल यति भइसकेपछि सर त्यो डाटाबेसको लागि के प्याकेज गरेको थियो नि त्यो गर्दाखेरि मेरो लाइन नै गयो त्यहाँबाट छुट्यो मेरो ए ओके ठिक छ केही छैन त्यो तिम्रो त्यहाँ चेन्ज गर्नुपर्ने धेरै कुराहरू छ होइन त्यो भिडियो हेरेर गर्नु जानुभएपछि है ल अहिले हामी लगभग अब इन्डतिरै छौँ होइन यो डाटाबेस सेटअपको त्यही भएर ल हामीले यो दियौँ होइन कनेक्सन स्ट्रिङ दियौँ अनि के गर्यौँ त त्यो पछि त्यो EF टुल इन्स्टल गऱ्यौँ अब चाहिँ के गरौँ भन्दा EF कमान्डहरू एक्जिक्युट गरौँ त्यो EF टुलले दिने हो क्या त्यो EF कमान्डहरू जुन भर्खर तपाईँले इन्स्टल गर्नुभयो के भन्नुहोस् भन्दा .net EF होइन माइग्रेसन्स
अब यो अर्को एउटा टर्म आयो हेर्नुहोस्, माइग्रेसन्स भन्ने, डाटाबेस माइग्रेसन्स भन्छ यसले। यो ओआरएम टुलहरूसँग, फुल फ्लेज्ड ओआरएम टुलहरूसँग यो माइग्रेसन फिचरहरू हुन्छ हेर्नुहोस् हैन। जुनसुकै फ्रेमवर्कमा जुनसुकै ल्याङ्ग्वेजमा जानुहोस् तपाईँहरू। अब कुनैसँग हुँदैन पनि, अब कोही कोही माइक्रो ओआरएमहरू पनि हुन्छ क्या। माइक्रो ओआरएम भनेको कस्तो भन्दा ओआरएम त ओआरएम तर फुल्ली फिचर्ड हुँदैन क्या हैन। डटनेट वर्ल्डमै भन्ने हो भने चाहिँ एउटा माइक्रो ओआरएम चाहिँ ड्यापर हो हैन। ड्यापर चाहिँ स्ट्याक ओभरफ्लोले बनाएको हो हैन, जुन चाहिँ हाम्रो डेभलपरको के हो त, स्ट्याक ओभरफ्लो चाहिँ गुरु नै हो हैन त। यो छैन भने त संसारै छैन डेभलपरको। यो चाहिँ डटनेट कोरमा बन्या हो यो चाहिँ स्ट्याक ओभरफ्लो चाहिँ। यसको ब्याकएन्ड चाहिँ, यो फ्रन्ट एन्ड चाहिँ खै एङ्गुलर केमा बनाएको छ थाहा छैन हैन, भ्यूहरू, तर ब्याकएन्ड पुरै ड्राइभ चाहिँ डटनेट कोरले गरे हो, एपिआईहरू एभ्रिथिङ है। सो यहाँ चाहिँ तिनीहरूले चाहिँ आफ्नो युजको लागि चाहिँ धेरै युज हो नि त यो प्लेटफर्म त हैन। सो यो त जावा एउटा एप्लिकेसन न हो हैन, यो त धेरै ठुलो छ। यसको आफ्नो कम्युनिटी पनि बनाउन सकिन्छ, के थुप्रो छ, स्ट्याक एक्सचेन्ज भनेर छ नि जुन। सो यो बनाउँदाखेरि चाहिँ तिनीहरूले आफ्नै एउटा ओआरएम टुल बनाइदिए क्या, तर माइक्रो ओआरएम बनाए हैन। सो पर्फर्मेन्स रिजनको लागि अफकोर्स हैन। सो त्यसलाई चाहिँ ड्याबर भनेर भन्छ। ड्याबर पनि युज भइरहेको हुन्छ धेरै जसो हैन। त्यो पनि युज गर्न सक्छौँ है हामी, यो इएफ कोरको साटो हैन। इएफ कोर जुन युज गऱ्यौँ यसको साटो त्यो पनि युज गर्न सकिन्छ, तर हामी बिल्ट इन नै किन युज नगर्ने भनेर। इभन अरू पनि छ, रिपोडिबी भन्ने छ, यान हाइबरनेट भन्ने छ, थुप्रो छ ओआरएम टुलहरू थर्ड पार्टी है। ल अब यो माइग्रेसन्स भने चाहिँ फुल्ली फिचर्ड ओआरएम टुलहरूले दिने एउटा फिचर हो। माइग्रेसन्सले चाहिँ बेसिकली के गर्छ भन्दा, अब फर इक्जाम्पल तपाईँले डाटाबेस रिलेटेड केही चेन्ज त गर्नुहुन्छ नि। फर इक्जाम्पल ल अहिले त हामी फर्स्ट डाटाबेसै क्रिएट गर्न गइरहेका छौँ हैन, यो पनि एउटा चेन्ज हो। अब डाटाबेस बनिसकेपछि पनि भोलि गएर नयाँ टेबल एड गर्नु पर्ला, भएको टेबलहरूलाई मोडिफाई गर्नु पर्ला हैन। सो माइग्रेसन्स थ्रु एड गराउँछ क्या यसले हैन, माइग्रेसन्स थ्रु हुन्छ त्यो काम, सो द्याट तपाईँले केही काम गर्नुभयो भने पनि त्यसलाई रोल ब्याक गर्न सकियोस् क्या। तर मैले फर इक्जाम्पल मैले एउटा टेबल एड गरेँ हैन, तर भोलि गएर थाहा भयो कि गर्नु नहुने रहेछ त्यो हैन, नचाहे न क्रिएट गरे नि हुँदो रहेछ भन्ने थाहा भयो भने सिम्पली रोल ब्याक गर्न सक्नुहुन्छ क्या त्यो चेन्जलाई तपाईँले कोडबाटै क्या, यही कमान्डबाटै। डाटाबेसमा पनि जानु परेन, केही गर्नु परेन। माइग्रेसन्सको फाइदा त्यो हो राइट। ल बिस्तारै बुझिन्छ यसको फाइदा, तर माइग्रेसन भने त्यो मात्रै बुझ्नु सक्दैन। माइग्रेसन्स एड भन्नुहोस्। अब एउटा दिनुहोस् नाम चाहिँ, माइग्रेसनको नाम के हो त, हामीले के गर्नु खोजिरहेको छौँ अहिले, यो फर्स्ट कमान्ड हो हाम्रो होइन, डाटाबेसै बनाउने हो अहिले त होइन। भनेपछि म यो जे पनि हुन्छ है, म अहिलेलाई चाहिँ इनिसियल क्रिएट भनिदिन्छु है त, इनिसियल क्रिएटै भनिदिएँ ल मैले राइट। जे भने नि हुन्छ है, तपाईँले अब जे गर्नु खोजिरहनु भयो डाटाबेसमा होइन, त्यो भन्ने। डाटाबेस क्रिएट किन गर्न खोजिरहेको छ हामी भन्दा, डिबी कन्टेक्स्ट भर्खर बनाऊ हामीले, यो डिबी कन्टेक्स्ट क्लास हैन, हाम्रो यो डिबी कन्टेक्स्ट हो नि त हाम्रो आफ्नो। सो यो बनाउने बित्तिकै अनि एउटा टेबल पनि बनाउनु भनेको छौँ हामीले, तर बनिसकेको छैन क्या। फर्स्ट कमान्ड हामीले एक्जिक्युट गर्न खोजिरहेको छौँ इएफको, त्यही भएर इनिसियल क्रिएट भनिदिएँ मैले। ओके एन्टर गर्नुहोस्। अर्को काम पनि गर्न सकिन्छ यहाँ हेर्नुहोस् है, यसले कोडहरू जेनेरेट गर्छ क्या यो माइग्रेसन्सले होइन, सिसाब कोडहरू जेनेरेट गर्छ आफै होइन। त्यो कोडलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा यहाँ पाथ पनि दिन सकिन्छ क्या है। भएन भने यहाँ एउटा माइग्रेसन्स भन्ने फोल्डर बनाउँछ उसले होइन, अनि त्यो भित्र राखिदिन्छ। तर म डाटाभित्र राख्न चाहन्छु कि त्यसलाई, डाटा भन्ने भित्र चाहिँ डाटाभित्र छ नि त मेरो कन्टेक्स्ट क्लास, माइग्रेसन्सहरू पनि त्यहीँ बसोस् क्या। त्यसको लागि चाहिँ एउटा हुनुपर्ने हो योसँग हेर्नुहोस्, ठ्याक्कै मेरो दिमागमा भएन त्यो, एकैछिन हेरौँ है त। के हेरौँ भन्दा त्यही हो क्या, ठ्याक्कै याद हुँदैन क्या अब त्यो कमान्डहरू। इएफ माइग्रेसन्स एड भनेर भन्नुहोस् न होइन, माइक्रोसफ्टमै जानुहोस्, माइग्रेसन्स ओभरभ्यू होइन,
यो docs.microsoft.com अफिसियल हाम्रो हैन वेबसाइट खै त माइग्रेसन्स एड इनिसियल क्रिएटै भनिरहेको छ अब यो कोडमा डबल कोडमा नदिए पनि हुने रहेछ हैन अर्को चाहिँ मैले गर्नु खोजेको के थियो भन्दा पाथ मलाई फाइन्ड आउट मैले खास पाथ दिन खोजेको थिएँ पाथको कुराहरू यहाँ छैन CLI रेफरेन्समा हेरौँ न यहाँ त सबै कमान्डको होला नि EF core EF core API रेफरेन्स अरे कहाँ गइन्छ हौ .NET CLI यहाँ हुनुपर्छ यता साइडमा कतै .NET EF .NET एड कहाँ छ माइग्रेसन्स भन्ने छ यहाँ प्राणी EF हो यो यहाँ हेर्नुहोस् त ओ आउटपुट डाइरेक्टरी भन्ने रहेछ क्या डाइरेक्टरी युज टु आउटपुट द फाइल्स हैन पास द रिलेटिभ टु द प्रोजेक्ट ओके सो ओ दिए पनि हुने रहेछ आउटपुट डाइरेक्टरी लेखे पनि भयो हैन सो के गर्छु म भन्दा dash o कसरी दिइरहेछ त्यसले स्ल्यास के भनौँ डाटाभित्र बनाइदियो भने हो नि त हामीले होइन लेट्स ट्राई गर्छ कि गर्दैन अप्सनल हो फर्स्टमा प्रोजेक्टलाई बिल्ड गर्छ है अब बिल्डमै इरर छ भने अगाडि बढ्दै बढ्दैन let's see what it does okay doesn't reference okay so यो EF migrations को लागि अर्को एउटा लाइब्रेरी चाहिने हुन्छ हामीलाई हेर्नुस् microsoft.entity framework core.design योलाई पनि तान्नुस् त हैन वान्स अगेन यो नगेटमा गए पनि भयो हैन नभए त्यहीबाट सिधै हाम्रो कमान्ड छँदैछ के अरे हैन डिजाइन भन्ने तर भर्जन चाहिँ हाम्रो जुन भर्जनको हाम्रो एप्लिकेसन हो त्यही भर्जनको युज गर्नुस् मैले सिम्पली कपी गरे यसलाई हैन यहाँ पेस्ट गरे एन्टर गरे है यसले चाहिँ यहाँ राखिदिन्छ होला प्रोज फाइलमा हैन राखिसक्यो होला ऊ राखिसकेको छ डिजाइन भन्ने हैन यति यो चाहिँ भर्खर अहिले एड गरे वाला हो है यति भइसकेपछि ल अघिको कमान्ड फेरि एक्जिक्युट गर्छु म अब के भन्छ हेरौँ अब चाहिँ होपफुली हुनुपर्ने हो डाटाबेस चाहिँ हाम्रो सेक्युलाइट हो हैन ठिकै छ यो वार्निङहरु छोड्दिनुस् यसलाई तर इरर दियो के भन्यो थाहा छ इम्प्लोइ रिक्वायर्स अ प्राइमरी की टु बी डिफाइन्ड रे अब आउँछ कन्भेन्सनका कुराहरु हेर्नुस् यो इम्प्लोइ भन्ने जुन मोडल छ नि हाम्रो डाटाबेस भन्ने बित्तिकै रिलेसनल डाटाबेस भन्ने बित्तिकै टेबल भन्ने बित्तिकै तिनीहरुको प्राइमरी कीहरु पनि हुन्छ हेर्नुस् है हुन्छ नि सो प्राइमरी कीहरु नर्मली आईडी हुन्छ हैन सो योले हाम्रो ORM टुल EF कोरले के एक्सपेक्ट गर्छ भन्दा हामीले जुन मोडल दिइराखेका छौं त्यसको पनि प्राइमरी की सेट गरे हामीले हुनुपर्छ अहिले के पनि छैन प्राइमरी की सो यसको कन्भेन्सन के हो भन्दा एउटा अर्को प्रोपर्टी बनाए मैले इन्ट भने यहाँ आईडी भने मैले है आईडी भन्ने प्रोपर्टी यदि त्यो मोडलमा छ भने त्यसलाई नै एज अ प्राइमरी की लिन्छ EF कोरले आईडी भन्ने नाम राइट अब कहिलेकाहीँ यदि आईडी भन्ने छैन केही छ रे अरु एबीसी छ रे तपाईको हैन योलाई चाहिँ तपाईले प्राइमरी की बनाउनु पर्ने सिचुएसन छ भने त्यसलाई चाहिँ की एट्रिब्युटले डेकोरेट गर्नुस् अनि उले पाउँछ ए यो प्रोपर्टी चाहिँ यसको यो मोडलको की रहेछ भनेर बुझ्छ के अनि डाटाबेसमा चाहिँ प्राइमरी की यो कोलमलाई बनाउँछ के राइट तर अहिलेलाई चाहिँ हामी के गरौँ भन्दा सिम्पली आईडी नै बनाइदिन्छु म आईडी बाइ कन्भेन्सन EF कोरको आफ्नो कन्भेन्सनहरु हुन्छ हेर्नुस् हैन कन्भेन्सन ओभर कन्फिगरेसन भन्छ हैन
सो मैले कन्फिगर भर्खर त्यो कीले कन्फिगर गर्नुको साटो होइन मैले सिम्पली के गरेँ त त्यसले कन्भेन्सन डिफल्ट कन्भेन्सनले आइडीलाई लियोस् भन्ने मैले त्यो तरिकाले चाहिँ अगाडि बढेँ राइट। यहाँ एउटा प्रोपर्टी बनाउनु छ है आइडी जसलाई चाहिँ उसले चाहिँ एज अ प्राइमरी की टिप्नु सकोस् राइट इम्प्लोइभित्र है। जति पनि मोडल क्रिएट गर्नुहुन्छ अब यो मोडल्स फोल्डरभित्र तपाईँहरूले होइन त्यसको चाहिँ प्राइमरी की तपाईँहरूले दिनु पऱ्यो कि आइडी भन्ने हुनु पऱ्यो त्यहाँ कि कन्फिगरेसन हुनु पऱ्यो कि कन्भेन्सन फलो गर्नुहोस् कि कन्फिगरेसनली तपाईँहरूले दिनुहोस् त्यो राइट। ल यति भइसकेपछि वान्स अगेन मैले यसलाई एक्जिक्युट गरेँ लेट्स सी व्हाट ह्यापन्स नाउ। अब चाहिँ डाटाबेसहरू सबै क्रिएट हुनुपर्ने हो। ल भयो जस्तो छ हेरौँ त अब के भन्छ टु अन्डु दिस एक्सन युज दिस रे। भर्खर हामीले जे काम गऱ्यौँ त्यसलाई अन्डु गर्नु पर्यो त्यस्तो सिचुएसन छ भने एउटा कमान्ड नै इनफ हुन्छ क्या होइन। अब यो डाटाभित्र खै त डाटाभित्र आएन नि त के चाहिँ बनायो हौ साथी हो यसले। डाटाबेस पनि क्रिएट गरेन त्यसले कहाँ छ हामीले इम्प्लोइ म्यानेजमेन्ट भित्रै छ नि यो सब बेसिक्स भित्र बनाइदियो कि यार यहाँ किन बनाउने हो र कहाँ छ हामी इम्प्लोइ म्यानेजमेन्ट भित्रै छौँ। सबै ठिकठाक छ डाटाभित्र आउनु पर्ने हो फग्नु सहित के चाहिँ बनायो यसले भन्ने कुरा हो फोल्डर टाइम रन टाइम ओके ओके फिचर बक्स ओके इन्ट्रेस्टिङ सिक्युरिटीलाई हामीले कनेक्सन स्ट्रिङ दियौँ त्यो पछि अरू गर्नुपर्ने कन्फिगरेसन भनेको यहाँ त त्यही पनि गर्नु पर्दैन यति नै दिने हो यहाँ। त्यसपछि इम्प्लोइमा आइडी दिइसक्यौँ हामीले त्यो कमान्ड एक्जिक्युट गर्दा आयो आउटपुट आयो तिमीहरू कसैको साथीहरू सर त्यो startup.cs को एमएस कन्टेक्स्ट नै लिएको छैन सर त्यो नेम स्पेसहरु देखाउन न। नेम स्पेस त जेसुकै राख्नुस् न हैन स्टार्टअपमा सर त्यहाँबाट लिएको छैन जस्तो लाग्यो माथि स्टपमा के एड गर्नुपर्ने हो उयो एड गर्नुपर्ने हो जे नेम स्पेस त्यहाँ छ गरे त पाएन भने त उसले यहाँ रातो स्क्युएल देखाइहाल्छ नि पाइरहेछ त। मेरो के सर मेरो रातो देखाइरहेको थियो तिम्रो रातो देखायो भनेपछि यहाँ के छ तिम्रो के छ यो नेम स्पेस त्यही गर नि त इम्पोर्ट गर नि त त्यही युजिङ गरेको तर डाटा एरर देखाइरहेको इम्प्लोइ म्यानेजमेन्ट डट डाटा कपी गरौँ मैले अलिकति इन्ट्रेस्टिङ बिहेभियर देखायो यसले माइग्रेसन्सहरू क्रिएट गर्न सकेन तर डन भन्छ भन्दाखेरि चाहिँ एरर पनि दिँदैन। यही बनाउनु पर्थ्यो खासमा ओके ल ठिक छ यो यति नै गरौँ बाहिरै बनाओस् माइग्रेसन्स फोल्डर केही छैन। लेट्स सी व्हाट हैपेंस। बनाउनु चाहिँ पर्ने हो साथी हो फोल्डर चाहिँ बनायो बल्ल दियो कस्तो हाम्रो त्यो सिन्ट्याक्स रङ भएको थियो क्या दिनु त दियो तो डाटाबेस उसले बनाउनु स्टिल सकेको छैन। ठिकै छ यति भयो हैन।
त्यो अघि हाम्रो यो पाथ चाहिँ रङ भएर रहेछ कि यो वाला हैन ठिकै छ केही छैन ल अब के गर्नुस् भन्दा अब डाटाबेस स्टिल क्रिएट भएको छैन हेर्नुस् है माइग्रेसन मात्र एड भयो माइग्रेसन एड हुनु भनेको यो स्क्रिप्टहरुले जेनेरेट गर्यो अब यसलाई मैले रन त गर्नु पर्यो नि एक्जिक्युट त गर्नु पर्यो नि हैन त्यसको लागि चाहिँ के गर्ने त अर्को एउटा कमान्ड छ .net ef अपडेट यो कमान्ड्सहरु चाहिँ अब कहीं टिपेर राख्नुस् हैन भोलि गएर रेफरेन्सको लागि सजिलो हुन्छ राइट .net ef डाटाबेस अपडेट एन्टर गरे भने अब चाहिँ उले डाटाबेस क्रिएट गर्छ त्यो डाटाबेसमा टेबलहरु क्रिएट गर्छ हैन गर्नु पर्ने हो इफ एभ्रिथिङ गोज राइट हैन त्यसको लागि चाहिँ स्पेशली यो कनेक्सन स्ट्रिङहरु यो चाहिँ राइट हुनु पर्यो अब यहाँ त एउटा डाटाबेसको नामै दिने हो अरु केही दिनु पर्दैन सिक्यु टाइपलाई हैन string does not conform to the specification format of the initialization string does not conform to the के भन्छ हौ साथी हो यो DB context options connection string EMS DB यही त हो migrations में के गडबड छ र initial create ठीक छ र यहाँ त के हैन रे सिम्पल हो हैन auto increment सिपिलाइट भनेर लिइसक्यो होला सबै कुरो ठीकठाक छ के चाहिँ बिग्रेछ त फर्मेट आर्गुमेन्ट एक्सेप्सन database creator design operational format of the initialization string what do you mean by initialization string 0 index 0 मा भने त्यसले इन्ट्रेस्टिङ ओके त्यसो भने एकचोटी यसो खोज्नुस् sp.net कोड यसरी नै गर्ने हो तपाईहरुले हो SQLite कनेक्सन स्ट्रिङ भन्नु राइट हामीले के मिस्टेक त गरेनौं हैन मिस्टेक गरे जस्तो लाग्दैन ओ मैले यो राख्न बिर्से हामी यो गानी बुझ्नुभयो त यहाँनिर चाहिँ डाटा सोर्स यो भन्नु पर्यो के हामीले यो सिन्ट्याक्सकै अब पार्ट हो हैन यो चाहिँ बिर्से म है यो कनेक्सन स्ट्रिङ चाहिँ यो राख्नुस् है यो डाटा सोर्स इक्वल्स टु थप्नुस् अगाडि राइट यो मिस्टेकहरु हुन्छ हेर्नुस् कहिलेकाहीँ ल अब चाहिँ अपडेट थिच्नुस् यो चेन्ज गरेर है यो कनेक्सन स्ट्रिङ चेन्ज गरेर अनि यहाँ अपडेट थिच्नुस् ef कमान्ड अब चाहिँ होला कि होपफुली डाटाबेस क्रिएट गर्न लागि लेट्स सी ल बनायो अब डाटाबेस बनायो हेर्नुस् त नयाँ डाटाबेस बनिसक्यो हाम्रो यो अब यो डाटाबेसलाई भिजुअलाइज यतिकै हुँदैन हेर्नुस् यो SQLite को लागि चाहिँ तपाईहरुले कुनै एक्सटेन्सन्सहरु पाउँछ होला हैन मैले चाहिँ गरे हुनुपर्छ एक्सटेन्सनहरु इन्स्टल रिभिल इन फाइल एक्सप्लोरर ओपन डाटाबेस गरौँ है त ल आइराछ SQLite एक्सप्लोरर मैले इन्स्टल गरिसकेको छु के तपाईहरु पनि के गर्नुस् भन्दा एक्सटेन्सन्समा जानुस् यहाँ SQLite भन्ने थिच्नुस् मैले चाहिँ यो टुल राखेको छु यो एक्सप्लोरर के तपाईहरु पनि छ त्यहाँ यिनीहरु पनि छ तपाईलाई जुन मन पर्छ इन्स्टल गर्नुस् हैन मैले चाहिँ यो इन्स्टल गरेको छु SQLite भन्ने त्यसले गर्दा त्यो आइरा हो के जुन यो पाए नि मैले राइट क्लिक गरेर त्यो डाटाबेसमा राइट क्लिक गरेर यो ओपन डाटाबेस जुन अप्सन आइरा छ यो एक्सटेन्सनले गर्दा आइरा छ के त्यति भइसकेपछि इन्स्टल गर्नुस् है तपाईहरु पनि
यति भइसकेपछि अब डाटाबेस छ त्यो भित्र गयो भने ऊ इम्प्लोइज भन्ने एउटा टेबल बनिसकेको छ क्या है। यो अर्को पनि एउटा टेबल बनाएको छ, यो चाहिँ माइग्रेसन्सको लागि हो होइन। उसले इन्टरनली यो इएफ कमान्डहरूले यो माइग्रेसन्सहरूले आफै बनाइदियो हाम्रो लागि, योसँग मतलब भएन हामीलाई। हाम्रो मतलबको टेबल हो इम्प्लोइज। ओके, यसको कलम्सहरू के हुन्छ होला भन्न सक्छ कसैले? यो टेबलको कलम्सहरू एनीवन? हेलो साथीहरू, कोलम्समा सर त्यही सरनेम, स्यालेरी, यहाँ जे एज अ प्रोपर्टी छ नि यो इम्प्लोइ मोडलमा, प्रोपर्टीहरू पब्लिक प्रोपर्टीहरू जे छ त्यो एज अ कोलम बनाइदिन्छ उसले यहाँसम्म। यो प्रोपर्टी हो, यो प्रोपर्टी हो, यो प्रोपर्टी हो। अब हेर्नुहोस् न, हेर्नुहोस् त आइडीलाई प्राइमरी की बनाइदियो, की जस्तो छ नि अगाडि, अनि फर्स्ट नेम, सर नेम, एड्रेस, जेन्डर, स्यालेरी, होइन त? इट्स द्याट सिम्पल। भनेपछि सबै कोड फर्स्ट एप्रोचमा गऱ्यौँ हामीले, सिसाब कोड लेखेर त्यहाँबाट इएफ कमान्डहरू एक्जिक्युट गरेर हामीले डाटाबेस पनि क्रिएट भइसक्यो। राइट, अब तपाईँहरूले यदि बुझ्नु भएको छ भने अब चाहिँ हाम्रो डाटाबेसको काम गर्नु धेरै इजी हुन्छ। हेर्नुहोस्, फर इक्जाम्पल मलाई चाहिँ यहाँ चाहियो अरे है, हामीले कहाँ तानिरहेको थियौँ, यहाँ तानिरहेको थियौँ होइन, इम्प्लोइजहरू यहाँ चाहियो। अहिले त अब केही पनि छैन यो इम्प्लोइजमा। मैले सो टेबल भने के हो, डाटा सो गर्ने हो के? सो टेबल खै के आयो, डाटै छैन त अहिले त। अब एनिवे, अब यो पोइन्टमा मलाई चाहिरहेको हो नि त होइन, सबै इम्प्लोइजको लिस्ट होइन। अब पछि हामी इन्सर्ट गरौँला योमा होइन, यो इम्प्लोइज भन्ने टेबलमा। अब फर इक्जाम्पल मैले तान्नु पर्यो अरे यो इम्प्लोइजको इन्फर्मेसन, इट्स कति सिम्पल छ भन्दा मैले त्यो डिलिट गरेँ है। म कन्ट्रोलरमा छु है अहिले, इम्प्लोइ कन्ट्रोलरमा को एन्ड इन्डेक्स एक्सनमा छु। के गर्नुहोस् फर्स्टमा भन्दा भ्यार डिबी कन्टेक्स्ट बनाउनुहोस्, डिबी भन्नुहोस्, नयाँ डिबी कन्टेक्स्ट क्लास बनाउनुहोस्। कुन हो त हाम्रो इएमएस, अरे के हो त्यसको नाम, के हो, इएमएस कन्टेक्स्ट हो। त्यसले हो नि त हाम्रो डाटाबेस रिप्रेजेन्ट गर्ने होइन। अब यो पाउँदैन होला अफकोर्स होइन, कहाँ छ त यो, नेम स्पेसमा छ होइन। ल यो बनायौँ हामीले होइन। ओके, उसले अरू कुरा पनि खोजिरहेछ यहाँ। ओके, के खोजिरहेछ भन्दा, ल त्यो खोजिरहेछ भने हामी यसो गरिदिन्छौँ। मैले कहाँ गयो त्यो कन्टेक्स्ट, यहाँ छ। यो भित्रै एउटा अर्को कन्स्ट्रक्टर बनाइदिन्छौँ, कन्स्ट्रक्टर विदाउट प्यारामिटर्स होइन। बुझ्यो होला तपाईँहरूलाई होइन, यतिबाट आउँदैन होला एटलिस्ट। ओके होइन, एउटा कन्टेक्स्ट बनाएँ मैले, कन्टेक्स्ट अब्जेक्ट होइन। अब डिबी डट गरेँ भने हेर्नुहोस् त ऊ इम्प्लोइज भन्ने आइसक्यो। इम्प्लोइज डट अब टु लिस्ट गर्नुहोस्, टु एरे गर्नुहोस् होइन, तपाईँहरूको इच्छा जेसुकै गर्नुहोस् होइन। अब डाटाबेसबाट सबै कुराहरू इम्प्लोइज भन्नुहोस्, भेरिएबलको नाम होइन, ओ यही हो नि त। डाटाबेसबाट उसले सबै त्यो इम्प्लोइज भन्ने टेबलमा, यो इम्प्लोइज टेबल हो यो होइन, यहाँ टेबलमा भएको सबै कुरोहरू तानेर यहाँ राखिदिन्छ। हेर्नुहोस्, र त्यसलाई उता बाइन्ड गर्नु। हेर्नुहोस् त कति सिम्पल भयो हाम्रो रिड गर्ने, डाटाबेस रिड गर्ने कोड। अफकोर्स यो कन्टेक्स्ट क्लासलाई म्यानेज गर्ने तरिकाहरू छ, म बताउँछु बिस्तारै होइन। यसरी लेख्दैनौँ हामीले, नयाँ इन्स्ट्यान्स यसरी बनाउँदैनौँ होइन। कन्टेक्स्टको इन्स्ट्यान्स एक्चुली त्यसलाई म्यानेज गरौँला, तर इट्स द्याट सिम्पल क्या। हामीले एक्जिक्युट गर्ने, ऊ गर्ने। फर इक्जाम्पल मलाई फिल्टर गर्नु पर्यो होइन, त्यस्तो मात्र इम्प्लोइजहरू तान, सेलेक्ट, त्यस्तो मात्र सेलेक्ट। अब पुरै लिङ्क युज गर्ने हो क्या, ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी, जुन हामीले सिसाब पढ्दा सिकेका छौँ है। एक्स गोज टु एक्स डट, जसको चाहिँ फर्स्ट नेम, जसको चाहिँ जेन्डर चाहिँ मेल हो होइन, त्यसलाई तान भनेर यसरी भन्नु सक्यो क्या। यो पुरै क्वेरी होइन त,
नभए तपाईँहरूले के लेख्नु पर्थ्यो सिक्युल लेख्नु पर्थ्यो यसको लागि सेलेक्ट समथिङ फ्रम सम टेबल वेयर यो जेन्डर इक्वल्स टु यो यसरी लेख्नु पर्थ्यो सिक्युलहरू अब सबै हिसाब कोड लेखिदिनु भएको छ तपाईँहरूले ओके यो कसले हेल्प गर्यो त हामीलाई इएफ कोरले हेल्प गर्यो यो सबै अब अफकोर्स हिसाबको लिङ्क पनि यहाँ युज भइरहेछ होइन यो लिङ्क टु डाटाबेस भयो कि अब अहिलेसम्म लिङ्क हामीले युज गरिरहेको थियौँ तर इन मेमोरी कलेक्सनमा युज गरिरहेको थियौँ होइन यो चाहिँ सिधै के हो त डाटाबेस कलेक्सनमा क्वेरी हामीले हो क्या ओके ल साथी हो अब आज यो कन्फिगरेसनको कुराहरू मात्र भयो योलाई कसरी युज गर्ने के गर्ने यो कुराहरू म फर्दर तपाईँहरूलाई भन्छु होइन राम्रो वेमा होपफुली अब मेजोरिटीको भएको होला पक्कै पनि है यदि भएको छैन भने म यो भिडियो अपलोड गरिदिरहेको हुन्छु होइन तपाईँहरू त्यहीँबाट हेरेर आफ्नो यो सेटअप चाहिँ यो भनिहालेँ मैले वान टाइम सेटअप हो होइन यो सेटअप चाहिँ कम्प्लिट गर्नुहोस् राइट केही छ क्वेसन छ वी स्टिल ह्याभ टाइम हुन्छ सर हुन्छ सर क्वेसन छ भने क्वेसन रेज गर्नुहोस् छैन भने विल जस्ट स्टप फर टुडे Alright, I'll stop recording.